नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी भोजेन्द्र बस्नेतसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल फागुन 8 गते आइतबार, फागुन कृष्ण पक्षको चतुर्थी तिथि, सन् 2022 फेब्रुअरी 20 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। एमसीसी सम्झौता संसदमा पेश गर्न सत्ता गठबन्धन सहमति नजिक, अन्तर्राष्ट्रिय ध्रुवीकरण समेत देखिन थालेपछि दलहरू लचिलो। चीनको टिप्पणीपछि अमेरिकाले भन्यो एमसीसी अनुमोदन गर्ने नगर्ने निर्णय नेपालकै। पेट्रोलियम पदार्थको भाव फेरि बढ़्यो। पेट्रोल, डिजेल र मट्टीतेलमा 3 रूपैयाँ वृद्धि। बढ़ेको मूल्य अनुसार पेट्रोल लिटरको 145 र डिजेल मट्टीतेल 128 रूपैयाँ पुग्यो। सर्वोच्चमा थुप्रिए 33,000 मुद्दा। यो आर्थिक वर्षमा 8% मात्रै फर्स्यो। नयाँ नेतृत्वलाई मुद्दाको भार घटाउन चुनौती। भारतद्वारा अफगानिस्तानलाई 5औं चरणको स्वास्थ्य सामग्री प्रदान, चाँडै खाद्य सहयोग पनि पठाउने भनाई। र ए डिभिजन लीग फुटबल अन्तर्गत आज 2वटा खेल हुँदै। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601, 98 578 35 990, 98 578 31 684। चिठा पर्यो। चिठा किन छ र? चिठा पढ्नु? मदन बहादुर पनि बुढो मान्छे भएर के चिसो राखे नि, थाहै नभए जस्तो। सानीमा ब्याङ्कले रेमिटेन्स मुद्दती खातामा उच्च 12.03% सम्म ब्याज दर दिइरहेको छ भने पो एकदम सुरक्षित ब्याङ्कमा उच्च ब्याज दर, त्यो पनि हरेक महिना पाउने भएपछि चिठा पर्यो नि त। साँच्ची एकदम कम निष्क्रिय कर्जा भएको सुरक्षित ब्याङ्क भएर पनि उच्च ब्याज दर दिनु त चिठा नै पर्नु हो। अब म सानीमा ब्याङ्कमा 12.03% ब्याज दरमा मुद्दती खाता खोल भनेर विदेशमा बस्ने छोरीलाई पनि भनिहाल्छु। नबिर्स है, सानीमा ब्याङ्कले अन्य मुद्दती खातामा पनि 11.03% सम्म ब्याज दिइरहेको छ नि। थाहा छ क्या, थाहा छ। थाहा भएर नै सानीमा ब्याङ्क जान लाग्दो हो नि। तपाईहरू पनि सानीमा ब्याङ्कमा आजै उच्च ब्याज दरको मुद्दती खाता खोल्नुहोस्। अनलाइनबाट खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गरी एप्लाई फर अनलाइन एकाउन्टमा क्लिक गर्नुहोस्। थप जानकारीका लागि 980119 मा सम्पर्क गर्नुहोला। निशुल्क तालिम सम्बन्धी सूचना। सिटीभिटीबाट सम्बन्धन प्राप्त यस नेपाल युथ फाउन्डेशन नेपालले ओल्गापुरी भोकेशनल स्कूलमा लेभल 1 को कार्पेन्ट्री र वेल्डिङ विषयमा यही फागुन 17 गतेबाट तालिम सञ्चालन गरिने भएकोले इच्छुक युवाहरूले सम्पर्क राख्नुहोला। फारम भर्ने अन्तिम मिति यही फागुन 13 गतेसम्म। सम्पर्क ओल्गापुरी भोकेशनल स्कूल, चुनिखेल, ललितपुर। फोन नम्बर 98 512 16059, 98 512 16059। बीएससी फरेस्ट्रीको प्रवेश परीक्षा सम्बन्धी सूचना। कृषि तथा वन विज्ञान विश्वविद्यालय वन विज्ञान संकाय अन्तर्गत बीएससी फरेस्ट्रीमा विद्यार्थी भर्ना फारम यही फागुन 8 गते राति 12 बजेसम्म अनलाइन भर्न सकिनेछ। साथै प्रवेश परीक्षा यही फागुन 14 गते बिहान 11 बजे हुनेछ। थप जानकारीका लागि वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ। सम्पर्क फोन 057 52 33 18, 057 52 32 48। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
काया कैरनमा अब खबरको सिलसिला। संसद सचिवालयमा 2.5 वर्षअघि दर्ता भएको एमसीसी सम्झौता प्रतिनिधि सभा बैठकमा पेश गर्न गठबन्धन दलहरू सहमति नजिक पुगेका छन्। एमसीसीलाई लिएर राष्ट्रिय राजनीति तनावपूर्ण बन्नुका साथै अन्तर्राष्ट्रिय ध्रुवीकरण समेत देखिन थालेपछि सत्ता गठबन्धनमा रहेका दलहरू पूर्ववत अडानमा लचिलो हुँदै संसदमा टेबल गर्न तयार देखिएका हुन्। एमसीसी सम्झौतालाई अघि बढ़ाउन गठबन्धन दलहरूबीच बनेको अनौपचारिक समझदारीकै आधारमा हिजो बसेको एकीकृत समाजवादीको बैठकले यथास्थितिमा अनुमोदन नभए पनि छलफलका लागि सार्वभौम संसदमा लैजाने निर्णय गरेको छ। एकीकृत समाजवादीका एक नेताले आज बस्ने गठबन्धन बैठकले यसबारे औपचारिक निर्णय गर्ने सम्भावना रहेको बताएका छन्। माओवादी केन्द्रले पनि एमसीसीका विषयमा सरकार सदन र सड़कमा तीव्र ध्रुवीकरण भएर थप जटिलता आउने देखिएकाले आज संसदमा टेबल गर्ने तयारी गरेको जनाएको छ। टेबल गरिसकेपछि आफ्नो निर्णय गरी मत हाल्ने समझदारी गठबन्धनबीच बन्दैछ। सभामुख अग्निप्रसाद सापकोटाले कार्यव्यवस्था समितिमा दलहरूबीच सहमति जुटे सम्झौतालाई संसदमा टेबल गर्ने बताइसक्नु भएको छ। उहाँले आज पनि कार्यव्यवस्था समितिको बैठक बोलाउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबार एमसीसी सम्झौता अनुमोदन प्रक्रिया जतिसक्दो छिटो अघि बढ़ाउन जोडबल गर्दा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले हिजो पार्टीको स्थायी कमिटी बैठक बसेर निर्णय गर्ने जानकारी दिँदै कोर्न आग्रह गर्नुभएको थियो। माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले एमसीसीको विषयमा राष्ट्र नै विभाजित हुँदा परिवर्तन नै धरापमा पर्ने खतरा पैदा भएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, यसबाट कसरी बस्ने र परिवर्तनलाई कसरी जोगाउने भन्नेमा बीचको बाटो चाहियो, त्यसको खोजी गर्ने कोशिश भइरहेको छ। निष्कर्षमा भने पुग्न बाँकी छ। प्रधानमन्त्री देउवा निकट कांग्रेसका एक नेताले भने एमसीसी सम्झौता संसदमा टेबल भएपछि फास्ट ट्र्याकमा अनुमोदन हुने दावी गरेका छन्। जसपाका अध्यक्ष उपेन्द्र यादव पक्ष पनि एमसीसी सार्वभौम संसदमा लैजान तयार देखिएको निकट एक नेताले दावी गरेका छन्। एमसीसीकै कारण गठबन्धनमा संकट आइलागेका बेला दलहरू एक कदम अगाडि बढ़न लागेका हुन्। यसैबीच 14औं महाधिवेशनपछि गुटगत ध्रुवीकरण कायमै रहेको सत्तारूढ़ दल नेपाली कांग्रेसमा अमेरिकी अनुदान सम्बन्धी परियोजना एमसीसीले नेताहरूबीचको दूरी घटाउने काम गरेको छ। यस मुद्दामा पार्टीभित्रका विचार समूहहरू एक ठाउँमा उभिएका छन्। सभापति शेरबहादुर देउवाले विपक्षी खेमामा रहेका नेतालाई एमसीसी मामिलामा बढ़ी जिम्मेवारी मात्र दिनुभएको छैन, उहाँहरू बीच मन माझामाझ पनि भएको छ। एमसीसीकै कारण यस्तै नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तासीन दलहरूले एमसीसीलाई ठगिहाने भाँडो बनाएको आरोप लगाउनु भएको छ। उहाँले एमसीसीको सम्झौतापछि चुनावबाट एमालेको सरकार बनेको बेलामा एमालेलाई सरकारबाट हटाएपछि पास गर्छौं भनेर अहिलेका सत्ता गठबन्धन दलहरूले पारित गर्न नदिई पर सार्दै गएको आरोप लगाउनु भएको छ। यसैबीच अमेरिकाले एमसीसीसँगको अनुदान सम्झौता अनुमोदनका विषयमा सार्वभौम लोकतान्त्रिक देशका रूपमा नेपालले नै निर्णय गर्ने जनाएको छ। चीनले शुक्रबार अमेरिकाले नेपालमा मिचाहा कूटनीति प्रयोग गरेको उल्लेख गर्दै त्यसको आफूले प्रतिवाद गर्ने चेतावनी दिएको भोलिपल्ट काठमाडौँमा रहेको अमेरिकी दूतावासले यस्तो धारणा बाहिर ल्याएको हो। अमेरिकी दूतावासले हिजो निकालेको विज्ञप्तिमा भनिएको छ, नेपाली नेताहरूले एमसीसीको अनुमोदन गर्छन् या गर्दैनन् भन्ने निर्णय एउटा सार्वभौम लोकतान्त्रिक देशका रूपमा नेपालले गर्ने हो र यो केवल नेपालको निर्णय हो। अमेरिकी दूतावासको विज्ञप्तिमा नेपाल र अमेरिका बीचको सम्बन्ध 75औं वर्षमा रहेको र यसबीचमा नेपालमा धेरै ठूला परिवर्तन भएको उल्लेख छ। यी परिवर्तनहरूमा अमेरिका नेपालको साथमा उभिएको र अमेरिकाले नेपाललाई विकास सहायता, विपद प्रतिकारी तथा पूर्व तयारी, सहयोग, शिक्षा र स्वास्थ्य कार्यक्रमका साथै विभिन्न माध्यमबाट सहयोग गरिरहेको पनि विज्ञप्तिमा उल्लेख छ। एमसीसीको $50 करोड़ अनुदान अमेरिकी जनताका तर्फबाट उपहार एवं दुई देश बीचको साझेदारीको रूपमा रहेको पनि अमेरिकाले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको चुनाव लगत्तै प्रदेश र संघीय तहको चुनाव सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। 72औं प्रजातन्त्र दिवसको अवसर पारेर हिजो काठमाडौँको सैनिक मञ्चमा भएको विशेष समारोहलाई सम्बोधन गर्दै उहाँले स्थानीय तहको चुनाव छिटै सम्पन्न हुन गइरहेको बताउनुभयो। त्यस लगत्तै प्रदेश र संघीय तहको चुनाव पनि गर्ने उहाँले बताउनु भएको हो। नेपाल ऑयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढ़ाएको छ। गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलमा 3 रूपैयाँ मूल्य वृद्धि गरेको हो। नयाँ मूल्य अनुसार पेट्रोलको मूल्य 145 रूपैयाँ कायम भएको छ। यस्तै डिजल र मट्टीतेलको मूल्य लिटरको 128 रूपैयाँ कायम भएको छ। ग्यासमा घाटा भए पनि मूल्य नबढ़ाएको निगमले बताएको छ। अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार पेट्रोल प्रति लिटर 5 रूपैयाँ 61 पैसा, डिजल 5 रूपैयाँ 62 पैसा र हवाई इन्धन 4 रूपैयाँ 95 पैसा बढ़ेर
आएकोले नेपालमा पनि भाव बढाएको निगमले जनाएको छ। गैराती बढेको मूल्यमा बिक्री गर्दा पनि अबको 15 दिनमा निगमलाई 2 अर्ब 15 करोड़ रुपियाँ घाटा हुने निगमको दाबी छ। गएको माघ मसान्तसम्म आफूले 24 अर्ब घाटा बेहोरिसकेको भन्दै निगमले पेट्रोलियम पदार्थ खरिद बापत आवश्यक पर्ने रकम जुटाई आपूर्ति व्यवस्था सहज बनाइराख्न पनि कठिनाई भएको बताएको छ। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। कोभिड-19 को संक्रमणबाट बालबालिकालाई जोगाउन उनीहरूलाई घरभित्रै राखौं, सृजनात्मक क्रियाकलापहरू गरौं, सकेसम्म धेरै समय उनीहरूसँगै बिताउँ र बालबालिकालाई प्रोत्साहन गरौं। कुनै पनि बालबालिका जोखिममा वा अप्ठ्यारोमा परेको थाहा भएमा बालबालिका खोज तलास सेवा 104 वा बाल हेल्पलाइन 1098 मा खबर गरौं। नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषद। लुम्बिनी प्रदेशकै उत्कृष्ट तथा ख्याति प्राप्त कलेज, विभिन्न अवार्डहरूद्वारा सम्मानित, पोखरा विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त सीसीटी कलेज बुटवलमा 4 वर्षे बीबीए, बीसीए र बीसीआईएस मा केही सीट खाली भएकोले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गर्दछौ। सम्पर्क फोन 071 410 380 410 479, मोबाइल 98 570 75029 98 570 20752। Education for better life. Crimson College of Technology, CCT, बुटवल 11, देवीनगर। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजको बीई सिभिल र बीई कम्प्युटर विषयमा नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा बीई सिभिल र बीई कम्प्युटर विषयमा भर्नाका लागि आवेदन फारम खुल्ला गरिएको छ। सम्पर्क युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेज, आईओई पुल्चोक क्याम्पस नजिकै, चाकुपाट, ललितपुर। फोन नम्बर 01 52 60 419 52 60 592। विगत 6 वर्षदेखि सञ्चालित नेपालको पहिलो निजी क्षेत्रको क्यान्सर हस्पिटल, क्यान्सर सम्बन्धी सम्पूर्ण सेवाहरू एकै छानामुनि। अमेरिकाको भेरियन कम्पनीको अत्याधुनिक रेडियोथेरापी सेवा दिने मेसिन जडित हस्पिटल, नेपालमा लामो समयको अनुभव प्राप्त क्यान्सर विशेषज्ञद्वारा अत्याधुनिक प्रविधियुक्त रेडियोथेरापी, किमोथेरापी, टार्गेटेड थेरापी, इम्युनोथेरापी इत्यादिद्वारा सबै प्रकारको क्यान्सरको उपचार, साथै क्यान्सरको वरिष्ठ सर्जनहरूद्वारा शल्यक्रिया। अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर, हरसिद्धि, ललितपुर। फोन 01 525 1312 535 1312। शिक्षक सेवा आयोग तयारी कक्षाका लागि एउटै नाम, युनियन एजुकेसन, बागबजार, काठमाडौँ। देशकै सर्वोत्कृष्ट संस्था युनियन एजुकेसन बागबजार काठमाडौँमा शिक्षक सेवा आयोगको प्रावि, निमावि र माविका तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। दक्ष तथा अनुभवी प्रशिक्षकबाट 3 शिफ्टमा 5 घण्टाका दरले कक्षा सञ्चालन। छात्र र छात्राका लागि छुट्टा छुट्टै होस्टेलको व्यवस्था। 77 जिल्लाबाट भौतिक तथा अनलाइन कक्षामा विद्यार्थीको उपस्थिति। सम्पर्क काठमाडौँका लागि 98 560 61 991, 98 560 61 992 र 98 560 66 491। तनहुँ दमौलीका लागि 98 460 66 491 र 98 460 91 785। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुर चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालोको मोबाइल एप्लिकेशन
मा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमसीसी सम्झौता संसदमा पेश गर्न सत्ता गठबन्धन सहमति नजिक चीनको टिप्पणीपछि अमेरिकाले भन्यो एमसीसी अनुमोदन गर्ने नगर्ने निर्णय नेपालकै तीनै तहको चुनाव गर्न प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाई, पेट्रोलियम पदार्थको भाव फेरि बढ़्यो लगायतका खबर प्रस्तुत गर्यौं। काया कैरनमा अब बाँकी खबर। संविधान जारी हुँदै गर्दा 2072 सालमा सर्वोच्च अदालतमा झण्डै 24,000 मुद्दा फैसला हुन बाँकी थिए। त्यतिबेला सर्वोच्चमा स्थायी न्यायाधीशको दरबन्दी 15 जनाको रहेको भए पनि 10 जना मात्रै कार्यरत थिए। मुद्दाको चाप घटाउन नयाँ संविधान मार्फत न्यायाधीशको दरबन्दी बढ़ाएर 21 पुर्याइयो। संविधानको व्यवस्था अनुसार 2073 साल साउन 17 गते एकैपटक 11 जना न्यायाधीश नियुक्ति गरियो। पदपूर्ति पछिको स्वाभाविक अपेक्षा थियो सर्वोच्च अदालतमा वर्षौंदेखि थुप्रिएका मुद्दा भटाभट फर्सेट हुनेछन्, तर नतिजा सोचे जस्तो आएन। अहिले फैसला हुन बाँकी मुद्दाको संख्या बढेर 33,000 भन्दा धेरै भएको छ। सर्वोच्च अदालतमा फागुन 1 गतेसम्म 33,466 वटा मुद्दा विचाराधीन छन्। यो आर्थिक वर्षमा जम्मा 8.16% मुद्दा मात्रै फर्सेट भएका छन्। सर्वोच्चमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै न्यायाधीशहरूले 37 दिन पूर्ण समय सुनवाई गरेनन्। गएको मंसिर 15 देखि न्यायाधीशहरू गोला प्रथा प्रक्रिया मार्फत इजलास गठन र पेशी निर्धारण गरेर इजलासमा फर्किए पनि नेपाल बारको आन्दोलनका कारण 12 नबज्दै कहिल्यै इजलास शुरू भएन। सर्वोच्चका वरिष्ठ न्यायाधीश रहेका दीपक कुमार कार्की कायम मुकायम प्रधान न्यायाधीश बनेपछि शुक्रबार पहिलो पटक सर्वोच्च अदालतको पूर्ण बैठक बसेको छ। फुल कोर्टले अटोमेसन प्रक्रिया शुरू गर्ने बारे भइरहेको अध्ययन सकेर प्रतिवेदन छिटो तयार पार्ने निर्णय गरेको छ। न्यायपालिकाको चौथो रणनीतिक योजनाले जिल्ला अदालतमा सरल प्रकृतिका 180 दिनभित्र, सामान्य प्रकृतिका 365 दिनभित्र र जटिल प्रकृतिका मुद्दा 545 दिनभित्र फैसला गरिसक्ने लक्ष्य लिएको छ। तर सर्वोच्चमा नयाँ नेतृत्वलाई मुद्दाको भार घटाउन प्रमुख चुनौती भएको छ। पर्यटकीय विकासको उच्च सम्भावना रहेको लमजुङका विभिन्न पालिकाहरूमा पर्यटकको आकर्षण बढ़ाउने प्रयास भएको छ। पर्यटन विकासका लागि भन्दै धार्मिक, ऐतिहासिक एवं सांस्कृतिक महत्वले भरिपूर्ण लमजुङको राइनास मोहरिया कोटमा पनि वीर भक्ति थापा पार्क बनाइएको छ। यसले पर्यटन विकासमा सघाउने र स्थानीय बासिन्दाको जीवनस्तर उकासिने विश्वास लिएको छ। लमजुङका उज्यालो सहकर्मी श्याम शीतल परियारको रिपोर्ट। राष्ट्रिय विभूति एवं वीर पुरूष भक्ति थापाको उच्च सम्मान र पर्यटकीय आकर्षणको केन्द्र बनाउनका लागि ऐतिहासिक स्थल राइनास मोहरिया कोटमा भक्ति थापा पार्क बनाइएको हो। राइनास मोहरिया कोटमा 5 रोपनी क्षेत्रफल जमिनमा रहेको पार्कमा भक्ति थापाको 30 फिट अग्लो शालिग बनाइएको छ। पार्कको सम्पूर्ण डीपीआर 3,49 लाख रुपियाँ रहेकोमा हालसम्म 82 लाख रुपियाँ खर्च भएको राइनास नगरपालिकाले जनाएको छ। पार्क निर्माणमा स्थानीय सरकार र प्रदेश सरकारले सघाएको छ। डीपीआर अनुसार पार्कसम्म आउने पक्की बाटो निर्माण, पार्कमा टी सप, संग्रहालय, पार्किङ स्थल लगायतका अन्य संरचना भने बनाउन बाँकी रहेको र बिस्तारै ती संरचना निर्माण हुँदै जाने नगर प्रमुख सीमा बहादुर थापा बताउनुहुन्छ। मेन पार्क त निर्माण भइसक्यो र पार्कको तलपट्टि हामीले टी सप, विभिन्न बिरुवाहरू लगाउने त्यो कुराहरू गरेका छौं र यो पार्कसम्म आउने बाटो समेत पिच गर्ने डीपीआरमा भएको हुनाले यो चाहिँ मेन बाटै पिच नभएको हुनाले यो सहायक बाटोमा पर्छ। तैपनि यो लमजुङ जिल्लाको एउटा पर्यटकीय हबको रूपमा हामीले यस क्षेत्रलाई विकास गर्न लागिरहेका छौं। भक्ति थापा विक्रम सम्वत 1971 मा नेपाल अंग्रेज युद्धको बेला नेपालका वरिष्ठ सैनिक हुनुहुन्थ्यो। उहाँ लमजुङ जिल्लाको पुवर थापा परिवारमा जन्मनु भएको हो। उहाँले लमजुङका तर्फबाट धेरै पटक युद्ध लडेको इतिहास छ। गोरखा संघको अन्तिम युद्धमा पराजित भई युद्धबन्दीका रूपमा काठमाडौँ पुगेको करिब 1 वर्षपछि उहाँ नेपाली फौजका सरदार भई नेपाल एकीकरण अभियानमा संलग्न हुनु भएको जानकारहरू बताउँछन्। 1878 मा 73 वर्षको उमेरमा नेपाल अंग्रेज युद्धमा देउथलको लडाईँको नेतृत्व उहाँले गर्नु भएको थियो। देउथलमा अंग्रेज विरुद्ध तरबार सहित 300 सेना लिएर युद्ध गरेका थापाको अंग्रेजको गोली लागेर ज्यान गएको थियो। अंग्रेज सेनाले गोर्खाली सेनाको वीरताको कदर गर्दै थापाको शवमा दोसल्ला उडाएर सम्मानका साथ अमरसिंह थापालाई बुझाएको इतिहास छ। वीर पुरुषको सम्मान र सम्झनामा पार्क निर्माण गरिएकोमा स्थानीय बासिन्दा खुसी छन्। स्थानीय हरिबहादुर थापा राम्रो लाग्छ। त्यो त हो, त्यहाँ चाहिँ मान्छेहरू चाहिँ आउने हेर्ने, त्यसले चाहिँ त्यहाँका मान्छेलाई पनि राम्रै हुन्छ। राइनासकोटमै होमस्टे समेत सञ्चालन गरिएको छ। राइनासकोट होमस्टेसम्म पुग्ने आन्तरिक तथा बाह्य पर्यटक पार्कसम्म पुगी घुम्न रमाउन सक्छन्। मोहरिया कोटमा पार्क निर्माणसँगै पर्यटन प्रवर्धनमा टेवा पुग्ने र स्थानीयको जीवनस्तर उकासिने बताउनुहुन्छ नगर प्रमुख सीमा बहादुर थापा। यस क्षेत्रको विकासको लागि यसले महत्वपूर्ण टेवा दिनेछ र भक्ति थापा आफैमा
अन्तर्राष्ट्रिय विभूति नेपालको वीर पुरुष भएको हुनाले नेपाल एकीकरणदेखि नेपाल राज्यलाई जोगाउनसम्म उहाँको ठूलो योगदान रहेको हुनाले हामीले उहाँको स्मरणमा यो पार्क निर्माण गरेका हौं। झण्डै 1500 मिटर उचाइमा रहेको मोहरिया कोटमा निर्मित वीर भक्ति थापा पार्कबाट लमजुङ, तनहु, गोरखा सहित विभिन्न ठाउँका साथै मनमोहक विभिन्न हिम श्रृंखलाहरूको समेत अवलोकन गर्न सकिन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। साइकलमा यात्रा गरौं, स्वास्थ्य र पैसा दुवैको बचत गरौं। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किनभने ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। आइमी गरौं रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्टेन्ट क्याश, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौं है। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com। फोन 98 473 79890 98 010 79 890। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. सीधा कुरा, प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज, उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। काखमा रहेकी 1.5 वर्षकी दुधे बालिका घरिघरि दूध पिउन खोज्थिन्। छेउमै 6.5 वर्षका बालक एकहोरो आमालाई हेर्थे र टोलाउँथे। आमा भने सुक्क सुक्क गर्दै आफूले भएका पीड़ा सुनाइरहनु भएको थियो। चन्द्रपुर 6 रौतहटकी 24 वर्षकी रोशनी कुमार शाहले हिजो संचारकर्मी सामु श्रीमानले दिने यातना र हिंसाको वृत्तान्त सुनाउनुभयो। पछिल्लो समय कुटपिट र यातना बढ्न थालेपछि पत्रकार सम्मेलन गर्न बाध्य भएको उहाँले बताउनुभयो। उहाँका श्रीमान मिश्रीलाल शाह चन्द्रपुर नगरपालिकाका अधिकृत हुन्। 2070 साल जेठ 17 गते उनीहरूले विवाह गरेका थिए। त्यतिखेर रोशनी 16 वर्षकी हुनुहुन्थ्यो। कानूनले 20 वर्ष नपुगी विवाह गर्न दिँदैन। उमेर नपुगी विवाह गरेकी रोशनीसँग सुनाउनु पर्ने विगतका यादभन्दा श्रीमानले दिने यातनाको घाउ मात्रै बाँकी छ। विवाहको पहिलो वर्षमै उहाँले छोरो जन्माउनुभयो। दोस्रो पटक गर्भ बसेपछि नै आफूमाथि हिंसा शुरू भएको उहाँको भनाइ छ। श्रीमान र परिवारबाट हिंसा भएको भन्दै रोशनी जिल्ला प्रहरी, महिला सेल, प्रहरी प्रधान कार्यालय, महिला आयोग, इलाका प्रहरी चन्द्रनिगाहपुरमा उजुरी दिनुभएको छ। दुवै बीच प्रहरीमा धेरै पटक छलफल पनि भइसकेको छ। श्रीमानले प्रहरी समक्ष राम्ररी बोल्ने र अब उपरान्त हिंसा नगर्ने शर्त राख्दै आए पनि घरमा उस्तै व्यवहार भएको र यातना भोगिरहनु परेको रोशनीले सुनाउनुभयो। दाइजो नपाउँदा हिंसा शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छमा हामीले एमसीसीमा चीन र अमेरिकाको सक्रियताबारे उज्यालोको फेसबुक पेजमा आएका प्रतिक्रियालाई समेटेका छौं। गंगा दाहाल र सन्तोष देवकोटा लेख्नुहुन्छ, नेताहरूले आफ्नो देशको हितको लागि आफै निर्णय गर्न नसक्दाको परिणाम। आन्तरिक मामिलामा दुई ठूला देशको हस्तक्षेप देखिने गरी शुरू भयो। कमल विकको प्रतिक्रिया छ, राष्ट्रिय हितको संरक्षणमा सबै एकजुट हौं।
शक्ति राष्ट्रको रण मैदान हुनबाट रोक्नका लागि सरकारले तुरन्त कूटनीतिक पहल गरोस्। सन्तोष पोखरेल असंलग्न परराष्ट्र नीति नेपालको प्रमुख एजेण्डा हो भन्ने कुरा चीन र अमेरिका दुवैले बुझ्न जरूरी छ भन्नुहुन्छ। अमृत गिरी लेख्नुहुन्छ, सार्वभौम राज्यको लागि एउटा सामान्य अनुदानको खातिर यो प्रकारको धम्की कदापि नेपाल र नेपालीको लागि स्वीकार्य हुँदैन। अनि मनोज श्रेष्ठ लेख्नुहुन्छ, एमसीसी परियोजना अहिले निल्नु न ओकल्नु भयो, अरूको भर परे अनावश्यक दुःख पाइन्छ भन्ने गतिलो पाठ भएको छ। अनि कुशल राजनीतिज्ञ र नेतृत्वकर्ता भइदिएको भए पनि यस्तो हुने थिएन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। काया कैरनमा अब विदेशको खबर। भारतले अफगानिस्तानलाई 5औं चरणको स्वास्थ्य सामग्री सहयोग उपलब्ध गराएको छ। भारतले थप 2.5 टन स्वास्थ्य सामग्री अफगानिस्तानलाई उपलब्ध गराएको समाचार संस्था एएनआईले जनाएको छ। भारतको विदेश मन्त्रालयका प्रवक्ता अरिदन्दम बगाचीले चाँडै खाद्य सहयोग पनि पठाउने बताउनु भएको छ। अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरेपछि तालिबान सरकारले अन्तर्राष्ट्रिय मान्यता पाएको छैन, तर मानवीय संकट बढ़दै गएपछि सहायता पठाउने क्रम चलिरहेको छ। अफगानिस्तानमा स्वास्थ्य संकट बढ़नुका साथै खाद्य अभाव पनि झुलिएको बीबीसीले जनाएको छ। अब खेल खबर। ए डिभिजन लीग फुटबल अन्तर्गत आज 2वटा खेल हुँदैछन्। 12औं चरण अन्तर्गतको खेल अनुसार आज दिउँसो 1 बजे जावला खेल युथ क्लब र हिमालयन शेर्पा क्लब तथा बेलुकी पाउने 5 बजे मनाङ मर्स्याङदी क्लब र न्यूरोड टिम एनआरटी खेल्दैछन्। दुवै खेल त्रिपुरेश्वरमा रहेको 10 रंगशालामा हुनेछ। यसैबीच च्यासल युथ क्लब ए डिभिजन लीगबाट रेलिगेसनमा परेको छ। हिजो भएको खेलमा फ्रेन्च क्लबसँग 2-1 गोलले पराजित भएको च्यासल रेलिगेसनमा परेर बी डिभिजनमा घटुवा भएको हो। खेलकी अर्को प्रसंगमा कुशल भुटेलको शतकमा नेपालले 2020 विश्वकप छनौटमा लगातार दोस्रो जित हात पारेको छ। त्यसका बावजुद नेपालको सेमिफाइनल स्थान पक्का हुन सकेको छैन। नेपालले हिजो कमजोर फिलिपिन्सलाई 136 रनले पराजित गरेको हो। नेपालको 4, ओमान र क्यानाडाको 2-2 अंक छ। फिलिपिन्स समूहको 2 खेल हारेर प्रतियोगिताबाट बाहिरिसकेको छ। नेपालले भोलि क्यानाडा तथा ओमानले फिलिपिन्ससँग खेल्नेछन्। नेपालले जित हात पारेमा सोझै सेमिफाइनल पुग्नेछ। क्यानाडाले नेपाललाई तथा अनुमान गरे अनुसार ओमानले फिलिपिन्सलाई पराजित गरेमा 3 टोलीको समान 4 अंक हुनेछ। यस्तोमा रन रेट हेरिनेछ। अब केही खबर संक्षेपमा। 150 प्रकारका औषधि उत्पादन गर्ने सिंहदरबार वैद्यखाना 11 थरीमा सीमित भएको छ। 2066-67 देखि 2069-70 सम्म 150 प्रकारका आयुर्वेदिक औषधि उत्पादन गरेको वैद्यखानाले 2071-72 देखि 2074-75 सम्म 40 थरी औषधि उत्पादन गर्थ्यो। चालू वर्षमा आइपुग्दा अझै खस्किएर 11 प्रकारका औषधिमा सीमित भएको छ। नयाँ पत्रिका दैनिकले खबर छापेको छ। कोरोना संक्रमणको तेस्रो लहरमा संक्रमणले प्रतिरोधात्मक क्षमता अत्यन्त कमजोर भएका दीर्घ रोगीहरूको मात्रै ज्यान गएको पाइएको छ। खोप लगाएका पूर्ण स्वस्थ व्यक्तिको संक्रमणका कारण ज्यान गुमाएको पुष्टि नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तेस्रो लहरमा 309 जनाको ज्यान गएको छ। सबै दीर्घ रोगी छन्। पहिलो लहर झण्डै 9 महिना र दोस्रो लहर झण्डै 5 महिना चलेकोमा तेस्रो लहर 2 महिनाभित्रै मत्थर भएको छ। सरकारले गाड़ीमा यूरो 6 मापदण्डको इन्जिन लागू गर्ने तयारी गरेपछि सरकार र व्यवसायी बीच मतभेद देखिएको छ। प्रदूषण घटाउन वन तथा वातावरण मन्त्रालयले यूरो 6 मा जोड गरिरहँदा नाडा अटोमोबाइल एसोसिएशन अफ नेपालले तत्काल कानून गर्न नसकिने बताएको छ। प्राविधिक गाड़ीको मर्मत पाटपूर्जा लगायत कारणले कम्तीमा 2 वर्ष समय चाहिने नाडाको निष्कर्ष छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले अब राजा वा राज संस्था केन्द्रित राजनीति नगर्ने बताउनु भएको छ। उहाँले राज संस्थालाई सम्मान भन्ने गर्ने बताउनु भएको छ। राष्ट्रिय सभामा शनिबार आयोजित पार्टी घोषणा कार्यक्रममा थापाले नयाँ विचारसहित नागरिक केन्द्रित राजनीति गर्ने उद्घोष गर्नु भएको हो। एकै घरका 2 बालबालिकालाई स्कूल बसबाटै अपहरण गरेको आरोपमा रूपन्देही प्रहरीले सैना मैना नगरपालिका 5 का 35 वर्षका खेमबहादुर पौडेललाई झापाको बिर्तामोडबाट पक्राउ गरेको छ। पौडेललाई झापा अनारमनी बिर्तामोडबाट पक्राउ गरी बालबालिकाले सकुशल उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। सिन्धुलीका 46 वटा ओडा अझै एम्बुलेन्स विहीन रहेका छन्। 9 वटा पालिकामा 79 वटा ओडा मध्ये हालसम्म 33
31वटा वडामा मात्रै एम्बुलेन्स सेवाको सुविधा पुगेको छ। र प्रधानमन्त्री मन्त्री राष्ट्रिय सभाका अध्यक्ष उपाध्यक्ष प्रदेश प्रमुख लगायत सरकारी उच्च पदस्थ अधिकारीको आवास निर्माण जारी रहे पनि केही ठेका भने बल्ल गरिँदैछ। संघीय संसद भवन निर्माणको काम जारी रहे पनि सेक्युरिटी भवन इन्टेरियर लगायतको ठेक्का अझै हुन सकेको छैन। काया कैरनमा अब पालो उखानको। भन्ज्याङ पुग्यो लौरो बिर्सियो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। एमसीसी सम्झौता संसदमा पेश गर्न सत्ता गठबन्धन सहमति नजिक अन्तर्राष्ट्रिय ध्रुवीकरण समेत देखिन थालेपछि दलहरू लचिलो। चीनको टिप्पणीपछि अमेरिकाले भन्यो एमसीसी अनुमोदन गर्ने नगर्ने निर्णय नेपालकै। पेट्रोलियम पदार्थको भाव फेरि बढ्यो। पेट्रोल डिजेल र मट्टीतेलमा 3 रुपैयाँ वृद्धि। बढेको मूल्य अनुसार पेट्रोल लिटरको 145 र डिजेल मट्टीतेल 128 रुपैयाँ पुग्यो। सर्वोच्चमा थुप्रिए 33,000 मुद्दा। यो आर्थिक वर्षमा 8% मात्रै फर्स्यो। नयाँ नेतृत्वलाई मुद्दाको भार घटाउन चुनौती। भारतद्वारा अफगानिस्तानलाई 5औं चरणको स्वास्थ्य सामग्री प्रदान। चाँडै खाद्य सहयोग पनि पठाउने भनाई। र ए डिभिजन लीग फुटबलमा आज 2वटा खेल हुँदै। अब कार्टुन। आज हामीले सामाजिक सञ्जालमा भेटिएको कार्टुन लिएका छौं। एमसीसी सम्झौताका कारण दबावमा परेका प्रधानमन्त्री शेरबहादुर देउवासँग यो कार्टुन सम्बन्धित छ। यहाँ कार्टुनमा देउवा दम्पति छन्। रात छिपिसकेको छ। श्रीमती सुत्ने तर्खरमा छिन् तर देउवा जस्ता देखिने व्यक्ति भने हातमा एमसीसी लेखेको एउटा सामग्री बोकेर टोलाइरहेका छन्। अनि ओछ्यानमा बसिरहेकी श्रीमती भन्दैछिन् होइन कम्तीमा सुत्ने बेला त यसलाई छोडिदिनुहोस्। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरूद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।